प्राविधिक युगको नवीनतम व्यापारिक पद्धति प्रत्यक्ष बिक्री वितरण प्रणाली आजको आवश्यकता हो। WFDSA को सन् 2021 सम्मको तथ्याङ्कलाई आधार मान्दा विश्व बजारमा करिब 186 बिलियन अमेरिकन डलर बराबरको कारोबार गर्न सफल एक प्रमाणित उद्योगको रूपमा चिनिन्छ। नेपालको आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउन सक्ने सम्भावना बोकेको डाइरेक्ट सेलिङ प्रणालीको सुरुवाती अवस्था रोचक छ। 2000 को दशकबाट विभिन्न संज्ञामा उदय भएको यो व्यापारिक प्रणाली खुल्ला सिमाना हुँदै भारतीय कम्पनीका प्रतिनिधि मार्फत नेपाल भित्रियो। वस्तु तथा सेवाको पिरामिड शैलीबाट व्यापार गर्दै आए पनि बिस्तारै स्वदेशी सोच र शैलीका साथ नेपाली कम्पनीहरूको स्थापना हुन थाले। जनमानसमा बिस्तारै स्वदेशी उत्पादनको प्रयोग तथा प्रवर्धन गर्नु पर्दछ भन्ने चेतना स्तरको विकास हुँदै गयो, जसबाट नेपाली अर्थतन्त्रमा केही हदसम्म टेवा पुग्दै गयो। यो प्रणालीको स्पष्ट कानुनी व्यवस्था नहुँदा निरीक्षण तथा नियमन गर्नका लागि जटिलता बढ्दै गयो। यो प्रणालीमा वस्तु मात्र नभई सेवामुखी व्यापारहरू पनि मौलाउँदै गए, जसले नियमनमा झनै असहजता थप्दै गयो। विक्रम सम्वत 2068 साल चैत्र 15 गते नेपाल सरकारको सम्मानित अदालतबाट कानुन बनाएर मात्र कारोबार गराउनु भनी आदेश दिइयो। तत्पश्चात यो व्यवसायलाई व्यवस्थित र कानुनी मान्यता प्रदान गरिनुपर्छ भनी NDSA, DSA सँग सम्बन्धित तथा अन्य विभिन्न अभियान कर्मीहरू निरन्तर सङ्घर्षमा लागिरहे। विभिन्न सम्भावनाको खोज र अनुसन्धानबाट प्राप्त प्रतिवेदन अनुसार यस विषयले संवैधानिक परिषदमा प्रवेश पायो। त्यसैले माननीय सदस्यज्यूले भन्नुभयो जस्तो यो विधेयकको पुनर्लेखन वा विधेयक फिर्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो विधेयकका बारेमा यो विचार गरियोस्, छलफल गरियोस् र यसलाई पारित गर्नकै लागि पनि म अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। अब यो छलफल यही समाप्त हुन्छ। अब म वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने विधेयक 2074 माथि विचार गरिस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने विधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु। जसको फलस्वरूप 2074 साल कार्तिक 1 गते वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा व्यवस्थापन तथा नियमन गर्न बनेको ऐन राजपत्रमा प्रकाशित भयो। यसले एउटा बलियो कानुनी आधार तयार गर्यो, जुन ऐनको आधारमा 2076 साल फागुन 12 गते मन्त्री परिषदको निर्णयबाट वस्तुको प्रत्यक्ष बिक्री वितरण प्रणालीको नियमावली पारित भयो। त्यस्तै वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने नियमावली 2076 स्वीकृत गरिएको छ। यसैलाई आधार मान्दै नेपाल सरकार वाणिज्य विभागले वस्तुको प्रत्यक्ष बिक्री वितरण पद्धति मार्फत कारोबार गर्न चाहने कम्पनीहरूलाई दर्ताको लागि आह्वान गर्यो र नेचर अफ इन्टरनेसनल प्रणालीलाई 2077 साल असार 17 गते विधिवत रूपमा कारोबारको अनुमति पत्र प्राप्त भयो। यसको अभ्यास र प्रयोगसँगै नेपाल सरकार वाणिज्य विभागले 2078 साल माघ 12 गते वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी निर्देशिका जारी गर्यो, जस अन्तर्गत यसको उपदफा 1 मा विक्रेता वा वितरकहरूको जुनसुकै तह भए पनि बिक्री मूल्यको 42% सम्म सेवा, सुविधा, कमिसन वा बोनस दिन पाउने स्पष्ट व्यवस्था गरेको छ। सिङ्गापुर मुख्यालय रहेको कम्पनीले सन् 2019 अगस्त 11 तारिकमा मलेसियाबाट विधिवत रूपमा कारोबार थालेको हो। हाल कतार र दुबईमा पनि आधिकारिक रूपमा कारोबार भइरहेको छ। सँगै भारत र हङकङमा पनि दर्ता भइसकेको छ। यसरी विश्व बजारमा आधिकारिक रूपमा उपस्थित हुने पहिलो नेपाली कम्पनी नेचर हब्स इन्टरनेसनल प्रणाली जैविक तथा जडीबुटी जन्य उत्पादनहरूको प्रत्यक्ष बिक्री वितरण प्रणाली मार्फत विश्व बजारीकरण गरी स्वस्थ तथा समृद्ध जीवन प्रदान गर्ने लक्ष्यका साथ अगाडि बढिरहेको छ। कम्पनीले पूर्वको ताप्लेजुङदेखि सुदूरपश्चिमको कञ्चनपुरसम्म दर्बिलो उपस्थिति जनाइसकेको छ। काठमाडौँको शङ्खमूलमा कर्पोरेट कार्यालय रहेको कम्पनीले इटहरी, बुटवल र पोखरामा प्रादेशिक कार्यालयहरू स्थापना गरेको छ।
करिब 112 क्षेत्रमा बिक्री केन्द्र स्थापनाको अनुमति पाइसकेको यस कम्पनीले हालसम्म 32 वटा बिक्री कक्षहरू मार्फत नेचरनेस्ट, गुप्ती टी स्टेट लगायतका कम्पनीहरूले उत्पादन गरेको सामानहरू बजारीकरण गर्दै आएको छ। स्वास्थ्य, सौन्दर्य, व्यक्तिगत हेरचाह र पोषण पूरकसँग सम्बन्धित उत्पादनहरू जस्तै अर्ग्यानिक ग्रिन टी, सिल्भर निडल्स टी, यार्ससेप, ओजस, प्रमेय, रसुन, एचियन, बर्खियानी, मसाज केयर ओइल, टुथपेस्ट, साबुन, लोसन तथा क्रिमहरू, सेम्पू, कन्डिसनर, हेयर ओइल, ह्यान्ड वास, ग्लिसरिन जस्ता धेरै उत्पादनहरूको बिक्री प्रवर्धन गर्दै आएको छ, जसबाट करिब लाखौंको समुदाय प्रत्यक्ष लाभान्वित भएको छ। जबदेखि मैले यो ग्रिन टी युज गरेँ त्यसपछि 1 महिनाको अन्दरमा म 20 किलो घटेको छु। चमत्कार भयो। किन 20 किलो घटेको मलाई रेकर्ड पनि छ मेरो। त्यसपछि बिचमा अब अलिकति अहिले पनि खाना खाइरहेको छु। त्यसपछि चाहिँ यो रफ्तारमा नघट्ने छ। सुरुको महिनामा चाहिँ 10-15 किलो त आरामले नै घट्छ। फेसमा चाहिँ पहिला एकदमै धेरै डन्डीफोरहरू थियो। मलाई चाहिँ गाह्रो हुन्थ्यो बजारमा हिँड्दा। जब मैले न्याचप्सको एन्टी पिम्पल क्रिम युज गरेँ त्यसपछि चाहिँ मेरो डन्डीफोरहरू सबै हट्यो। यो दाग निकै यहाँ चाहिँ फुटेर रगत आउने अवस्था थियो, रगत आउँदै थियो र मैले धेरै खालको जनऔषधिहरू खाएँ र डाक्टरले कुनै पनि साबुनहरू यस्तो चिजहरू नपार्नु भनेको थियो। यता चाहिँ अलिक कम थियो, यता चाहिँ अलिक बढी थियो। अनि मैले त्यो औषधिहरू खाएर पनि यो साह्रै त्यस्तो निको भएको थिएन र मेरो यहाँ पनि छ, यहाँ पनि अहिले दाग अलिअलि देख्न सक्नुहुन्छ, यहाँ पनि थियो। तर मैले जब यो मर्निङ फ्रेस भन्ने साबुन नेचर हर्ब्सको चाहिँ प्रयोग गर्न थालेँ, त्यो प्रयोग गरेपछि चाहिँ मैले अहिले आफूलाई धेरै धेरै रिलिफ भएको चाहिँ महसुस गरिरहेको छु। लगभग यता चाहिँ निकै भइसक्यो, यस्तो भइसक्यो। यता चाहिँ अलिकति बाँकी छ, यो चाहिँ निकै नै थियो। यो लगभग 3-4 महिनाको चाहिँ रिजल्ट हो। उत्पादनहरूको उत्कृष्टतासँगै प्रत्येक व्यक्तिलाई व्यावसायिक रूपमा सबल बनाई संस्कार सहितको व्यावसायिक अभ्यास आवश्यक छ। यही आवश्यकतालाई पूरा गर्न कम्पनीले विभिन्न कार्यक्रमहरू जस्तै उत्पादन अभिमुखीकरण, आधारभूत तालिम, प्रभावकारी प्रस्तुतिकरण अभ्यास, गोष्ठी, सक्सेस सेमिनार, लिडरशिप मोटिभेसन सेमिनार, प्रशिक्षण तालिम सँगै अन्य विभिन्न गतिविधिहरू निरन्तर गरिरहेकै छ, जसले हरेक व्यक्तिलाई व्यक्ति स्वयं र समाज रूपान्तरणको रोल मोडल बनेर काम गर्न सक्ने बनाउनेछ। जुमबाटै भए पनि उहाँहरूले पनि मलाई धेरै गाइड गर्नुभएको छ र उहाँहरूबाट चाहिँ म यो ठाउँमा आइपुगेको हो। यहाँ आउनुभन्दा पहिला चाहिँ म एकदमै हाउसवाइफ प्लस एउटा सामाजिक अभियन्ताको रूपमा थिएँ र यस्तो खालको प्लेटफर्म चाहिँ हामी सबैको लागि एकदमै सुइटेबल छ। हजारौं स्वतन्त्र सक्रिय वितरकहरू यसको अभियन्ता बनेर अगाडि बढिरहेका छन्। सक्रिय अभियन्ताको मनोबल उच्च राख्न विभिन्न समयमा वितरक प्रवर्धनात्मक योजनाहरू, बिक्री कक्ष प्रवर्धन, स्टार वितरकहरूलाई सम्मान, टप 10 वितरकहरूसँग निरन्तर अन्तर्क्रिया जस्ता विभिन्न गतिविधिहरू गर्दै आएको छ। स्थापना कालदेखि नै निकै चुनौतीहरू सामना गर्दै आएको कम्पनीले कोरोना महामारीमा पनि सेवा दिँदै आइरहेको थियो। कम्पनी नेपाल सरकारले निर्धारण गरेको कानुनी प्रावधानमा रही आफ्नो कर्तव्यबाट कहिल्यै पछि हटेन, जसको फलस्वरूप कम्पनीले आज सफलतापूर्वक तेस्रो वार्षिकोत्सव बनाउँदैछ। यस अवस्थासम्म आउँदा कम्पनीलाई विश्वास गर्ने लाखौं ग्राहक, हजारौं स्वतन्त्र वितरक, सक्रिय कर्मचारी, प्रदेश प्रतिनिधिज्यूहरू, विभागीय प्रमुखज्यूहरू, कानुनी तथा आर्थिक सल्लाहकारज्यूहरू, कार्यकारी बोर्डका सदस्यज्यूहरू, शुभचिन्तक लगायत सम्पूर्ण सहयोगी हातहरूमा हार्दिक धन्यवाद दिन चाहन्छौं। धन्यवाद।